तपाईं हेर्दै हुनुहुन्छ धर्म संस्कार र संस्कृतिको संवाद जय होस टिभी। जय होस टिभी हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकबिन्दुमा सर्वप्रथम जय श्री काली। दर्शकबिन्दु अब हामी विशेष कुराकानी गर्छौं, जो हामी हरेक समस्यालाई रोमन लिएर बसेका हुन्छौं। कतिपय आम नेपालीमा हरेक समस्या छन्, त्यो समस्या कति गर्दा पनि, कति काम गर्दाखेरि पनि, कति औषधि उपचार गर्दाखेरि पनि त्यो समस्याको समाधान भएको छैन हो। अब कता कता तपाईँलाई लागिसक्यो होला कि समस्या कतै मेरो त परेन। दर्शकबिन आजको विषयवस्तु कस्तो रहेको छ भने हामी पत्थरीको विषयमा कुराकानी गर्छौँ, जो आम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा पत्थरीको समस्या छ। अनि डक्टर साहबमा गर्दाखेरि पनि सानो पत्थरीको लागि पनि अपरेसन गर्नुपर्छ भन्नुभएको, यदि छ भने अब सामान्य औषधि खाएर पनि पत्थरीको समस्या समाधान हुन्छ। त्यस कारणले यस भिडियो अन्य भिडियोभन्दा एकदम महत्त्वपूर्ण छ र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पत्थरी भयो भने के हुन्छ त, जिउ एकदम मात्रामा पोल्नु, पछिल्लो समयमा गएर झमझम गर्नु, सिस्नुले पोले जस्तो हुनु, होइन, जतिसुकै दबाई खाए पनि हात गएर एकदम मात्रामा पोल्नु, पिसाब फेर्दाखेरि पिसाब पोल्नु, न्याइटोको भागमा एकदम मात्रामा दुख्नु र मुखबाट अमिलो पानी आउनु, यावत कुराहरू पत्थरीबाट हुन्छन्। अनि जति पत्थरी बढ्दै गयो उति नै समस्या जिउमा उत्पन्न हुन सक्छ। र एक नम्बरमा गएर तपाईँलाई म देखाउँछु, मेरो हातमा एउटा बट्टा छ जसमा मैले लेखेको छु पत्थरी भनेर। यो अर्ग्यानिक जडीबुटीबाट पनि अब पत्थरीको समाधान हुन्छ। कसरी हुन्छ त भन्दाखेरि, कम्तीमा पनि हामीले अवस्था आएर 3 महिना 4 महिना खानु पऱ्यो, तर यसलाई अपरेसन गर्नु परेन कि पिसाबबाट नै पत्थरी जान्छ। तर विशेष गरेर कस्तो पत्थरी जान्छ त, अब पत्थरीकै बारेमा कुराकानी गरौँ। पित्त थरीमा भएको पत्थरी चाहिँ एकदम मात्रामा सानो छ भने चाहिँ जान्छ, ठुलो छ भने पित्त थरीमा भएको पत्थरी चाहिँ जान गाह्रो हुन्छ। अब हामीले अलिकति उमेर छ होइन, यौन छौँ हामी भने डक्टर साहको सल्लाहअनुसार पित्त थरीमा भएको पत्थरीलाई अपरेसन गर्न नै ठिक हुन्छ। अहिले त आधुनिक जमानामा पत्थरीलाई पनि हरेक सरल यन्त्रबाट पनि हस्पिटलमा त्यो पत्थरीको उपचार हुन्छ अथवा पत्थरीलाई अपरेसनबाट पनि सक्षम रहन्छ। र यदि उमेरले पनि डाँडा काटिसकेको छ अनि पत्थरी ठुलो छ र पत्थरी जाँदैन अनि पेटमा दुख्ने, पोल्ने, झमझम गर्ने हरेक समस्या छन्, अब के गर्ने त, अपरेसन गर्न जाउँ त उमेरले दिँदैन, यतापट्टि अपरेसन नगरौँ त दिन त होइन घन्टा काट्न गाह्रो छ। जो वृद्ध अवस्थामा रहेका आमाहरू हुनुहुन्छ र यसको लागि चाहिँ हामीले के गर्नु पर्यो भने यो औषधि खाने। यसले के गर्छ भने जुन पित्त थरीमा भएको पत्थरीलाई गाल्ने काम गर्छ र गालिसके चाहिँ त्यसको जाने ठाउँ चाहिँ हुँदैन दर्शकहरू। त्यस कारणले गर्दाखेरि गालिसक्छ, यसले माथि पनि जान्दैन, तल पनि जान्दैन र दुख्न पनि दिँदैन। आखिर हामीलाई समस्याको समाधान हुन त हो यो औषधि खायो भने। तर उमेर अवस्था हेरेर तपाईँको चाहिँ पहिला 5-6 महिनासम्म नै खानुपर्ने हुन्छ, कोहीलाई 1 वर्ष पनि खानुपर्ने हुन्छ, तर कोहीलाई चाहिँ 1 वर्ष खाएर फेरि घटाउँदै ल्याउन पनि सकिन्छ। त्यो चाहिँ बिरामीको शारीरिक अवस्था हेरेर हुन्छ, किनकि हामीले यो औषधि खाइसकेपछि दुखाइ कम, रद पोल्नबाट पनि कम र पत्थरीलाई बढ्न पनि दिँदैन। यसमा कुनै पनि दुईमत छैन, जो तपाईँ उमेरले डाँडा काटिसक्नु भएको बुवाआमाको लागि, जसको पत्थरी छ, यदि तपाईँले यो पत्थरीका तपाईँका समस्या छन् भने शान्तिनुलाई त अपरेसन नगर्नुहोस्। किनकि जब तपाईँको किडनीको छ 1 ml देखि 25 ml पत्थरीलाई चाहिँ हामीले 100% तपाईँको उपचार गर्छौँ। यदि त्यो पत्थरी तपाईँको गएन हो, 5-6 महिनासम्म पनि खानुभयो, हामीले भनेको समय अवधि पनि खानुभयो, हुन त हामी जस्तैले धेरैले तपाईँलाई भने होलान्, धेरैले काम गरे पनि होलान्, तर तपाईँको समस्या समाधान भएको छैन होला, यता कता सर्वत्र जानुभयो होला, त्यो चाहिँ हामीलाई नभन्नु होला। किनकि जब हामीले तपाईँको उपचार गर्छौँ, हामीले दिएको 1.5 देखि तपाईँको 1.5 सम्मको लागि पनि त्यो समस्या समाधान भएन भने हामीले दिएको औषधि तपाईँलाई फ्रीमा, तपाईँले दिएको पैसा हामी पुरै रिटर्न दिन्छौँ। तर दर्शकबिन हामीले भनेको कुरा चाहिँ तपाईँले नियमलाई पालना गर्नु पऱ्यो। जब किडनीमा भएको पत्थरी 1 ml देखि 25 ml 100% गयो, हामी तपाईँको रिपोर्ट हेरेर अनि फेरि हामीले तपाईँलाई दबाई खाइसकेपछि डक्टर साहबमा गएर फेरि तपाईँको त्यो पत्थरी छ कि छैन भनेर पारदर्शी ढङ्गले नै काम गरिन्छौँ। जब तपाईँको रिपोर्ट पहिलाको हामीसँग छ, त्यही रिपोर्टलाई हामीले दबाई खाइसकेपछि फेरि डक्टर साहबमा गएर देखाइसकेपछि त धेरै कुरा गर्नै परेन होइन, सकिएको प्रत्यक्ष देखिन्छ, सत्य देखिन्छ। त्यस कारणले त्यहाँमाथि पनि हामी धर्म कर्म संस्कारमा लागेको मान्छे, किनकि तपाईँको समस्याको समाधान गर्न पनि त्यो हामीलाई ठुलो गौरवको कुरा हो। यदि
तपाईं विदेशमा रहनु भएको छ स्वदेशमा रहनु भएको छ यस्ता तपाईंको किडनीमा पत्थरी छन् अनि तपाईंको पित्तथलीमा पत्थरी छ भने पित्तथलीको कारण के हो र किडनीको कारण के हो मैले तपाईलाई जानकारी दिए अब फेरि अर्को कुरा पनि सुन्नु पत्थरी पनि छ उपचार गर्न मन पनि लागेको छ दुर्गम क्षेत्रमा रहनु भएको छ तर पैसा पनि छैन दर्शकबिन म त भन्छु जयोस टिभीबाट यदि तपाईलाई त पैसा छैन भने तपाई त्यो दुःख कष्टमा साच्चै रोमले नै भएको छ तपाईको आर्थिक अवस्थाले पनि सारै कमजोर पर्नमा लागेको छ तर त्यो व्यथा तपाईको लागि एकदम महाभारत ठूलो भएको छ भने स्क्रिनमा 01 51 58 4 98 44 21 24 35 मा पनि तपाईले कल गर्नुस् यदि तपाईको त्यो समस्या यदि हो भने तपाईसँग कुनै पनि आर्थिक अवस्थाको कमी कमजोर छ भने निशुल्कका साथ तपाईको त्यो पत्थरीलाई उपचार गर्ने काम पनि हामी जयोस टिभीबाट गर्ने छौ यो चाहिँ तपाई ढुक्क हुनुस् किनकि पैसा एउटा साधन पनि हो दर्शकले पैसा बिना केही पनि चल्दैन तर पैसै छैन त बाँच्नु त पर्यो नि पैसै छैन भने उपचार नै नगर्ने त होइन नि बचाउनु पर्यो किनकि त्यो बाँच्नु नै ठुलो कुरा हो त्यसकारणले पैसा नभई पनि हुँदैन हरेक पल पल पाइला पाइलामा पैसा पनि चाहिन्छ तर म त भन्छु जब तपाईको अवस्था हेरेर साह्रै गाह्रो छ साह्रै कमजोर छ भने हामी तपाईलाई निशुल्क फ्रीमा पनि उपचार गरिदिन्छौँ 100% मैले बारम्बार जयोस टिभीबाट तपाईलाई निवेदन पनि गर्ने गरेको छु तपाईको किडनीको पत्थरी 100% दूर हुन्छ पिसाब भएर जान्छ जब तपाईको पित्तथलीमा छ अवस्था हेरेर कोहीको जान्छ कोहीको पित्तथलीको चाहिँ एकदम गाह्रो हुन्छ कि जाँदैन त्यसले गर्दाखेरि चाहिँ हामीले कन्ट्रोलमा राखेर त्यसलाई चाहिँ दुखाइ भएर पुल्ने भारत पनि कम गर्न सक्छौँ यो जानकारी दिइसकेपछि हजुरलाई कार्यक्रम के कस्तो लाग्छ दर्शकबिन यस कार्यक्रमलाई मन परेमा सेयर पनि गरिदिनु होला किनकि हामीले त सकेको उपचार फ्रीमा पनि गर्नेछौँ तपाईँको सब्सक्राइबको लागि पैसा कुनै पर्दैन अनि सेयर गर्नको लागि पनि पैसा पर्दैन तपाईँले सेयर गरिदिनु हो भने कसैको त जीवनमा ठुलो पुण्य त हुँदैन किनकि तपाईँ सेयरले गर्दाखेरि कसैको त्यो दुखाइमा समस्याको समाधान त हुँदैन धर्म गर्नु भगवान् पुज्नु देखि लिएर हरेक कुरा किनकि कसैको दुःखलाई जयोस टिभीले त हामीले बारम्बार तपाईँलाई निवेदन गरेका छौँ कि त्यो दुःख पीडाबाट हामी समाधान गर्छौँ त्यो दुःख कष्ट पीडामा पनि यति भएन भने पैसै नलिई पनि उपचार गर्छौँ जहाँसम्म लाग्छ मलाई जयोस टिभीबाट चाहिँ मैले जुन कुरा बोलेको छु यो कुराको लागि चाहिँ तपाईँका त्यो गाउँ बस्ती टोलमा कुनै समस्या भएमा पनि हामीलाई सिधै सम्पर्क गरेर यो समस्याको समाधान हुनेछ र तपाईँलाई यो कार्यक्रम कसैले सेयर गरिदिनुभयो भने एकदम योभन्दा ठुलो अर्को धर्म पनि हुने छैन यस जानकारी दिइसकेपछि फेरि समयले बिदा भइसकेको छ नयाँ प्रस्तुति ल्याउने बाचाका साथ नयाँ कार्यक्रम लिएर जयोस टिभीबाट हामी तपाईँ सामु आउनेछौँ क्यामराम्यानमा भगवती आचार्यलाई विशेष धन्यवाद तपाईँ र तपाईँको परिवार स्वस्थ रहनुहोस् मस्त रहनुहोस् कहिले पनि दुःख कष्ट पीडा नपरोस् सत्य गुरु भगवतीकालीले सदा सर्वदा रक्षा गरून् यदि भन्दै म हरि बोहरा पनि बिदा हुन्छु तपाईँ सम्पूर्णको जय होस् यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला धन्यवाद